कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। प्रतिनिधि सभा विघटनको मुद्दामा रिट निवेदक तर्फको बहस सकियो। देउवालाई प्रधानमन्त्री नियुक्तिको परमादेश अनिवार्य रहेको जिकिर। सरकारी पक्षको बहस भोलिबाट। वर्षादमै बिजुली उत्पादन झण्डै आधाले कम। उत्पादन 900 मेगावटमा सीमित। माग धान्न 400 मेगावट भारतबाट आयात। शेयर बजारबाट सरकारलाई 11 महिनामै 13 अर्ब भन्दा बढी कर। ब्रोकर कम्पनी पनि मालामाल। लगानीकर्ताको हित प्रति भने बेवास्ता। चीनको जुरोङ यान मंगल ग्रहमा गुडिरहेको दृश्य सार्वजनिक। 6 पाङ्ग्रे रोबोटले युटोपिया प्लानेसिया क्षेत्रको अन्वेषण गरिरहेको चिनिया अन्तरिक्ष निकायको भनाए। र युरोकपको क्वार्टर फाइनल प्रवेशका लागि आज नेदरल्याण्डसको प्रतिस्पर्धा चेक गणतन्त्रसँग। मध्यरातमा बेल्जियम र पोर्चुगल आम्ने सामने। प्रतिनिधि सभा पुनर्स्थापना र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै परेको रिटमाथि निवेदक तर्फको सुरुवाती बहस सकिएको छ। जम्मा 15 घण्टाको समय पाएका निवेदक पक्षका कानून व्यवसायीले 12 घण्टा बहस गरे भने 3 घण्टाको समय विपक्षीको सुनवाईपछि जवाब दिन खर्सिनेछन्। 4 दिनसम्म बहस गरेका उनीहरूले राष्ट्रपतिको भूमिकामाथि प्रश्न उठाएका छन्। उनीहरूले संसदबाट वैकल्पिक सरकारको सम्भावना रहेको भन्दै देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न र बैठकको मिति नै तोकेर प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने मुख्य जिकिर गरेका छन्। संवैधानिक इजलासमा निवेदकका कानून व्यवसायले मूल रूपमा राष्ट्रपतिको भूमिकाको आलोचना गरे। आइतबार बहस गरेकी वरिष्ठ अधिवक्ता सविता भण्डारीले संविधानको धारा 76 उपधारा 1, 2 र 3 दलीय आधारमा भए पनि 5 भने सांसदहरूको अधिकार भएको बताइन्। ओलीले 5 को प्रधानमन्त्रीमा दावी नै गर्न नमिल्ने, विघटनको अधिकार उनमा नभएको भन्दै प्रधानमन्त्रीमा देउवालाई नियुक्ति गर्न माग गरिन्। अधिवक्ता भीमार्जुन आचार्य पनि उपधारा 5 अनुसार सांसदहरू स्वतन्त्र हुने बताउँदै राष्ट्रपतिको लिखित जवाफलाई मान्यता दिँदा त्यसले संविधानलाई नै चुनौती हुने दावी गरे। वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले भोलि कसैले सांसदलाई हटाउँछु अहिले दिएको मत गणना गर्न मिल्दैन भन्नु गलत भएको तर्क गरे। राष्ट्रपतिलाई के लाग्छ त्यो गर्ने नभएर बहुमत देखाएर आएपछि संवैधानिक दायित्व पुरा गर्ने हो भन्ने उनको भनाइ थियो। उनले देउवालाई प्रधानमन्त्री अनिवार्य नियुक्ति गर्नुपर्ने तर्क समेत गरेका थिए। यस बीचमा निवेदकका तर्फबाट बहस गरेका कानून व्यवसायहरूले प्रधानमन्त्री र राष्ट्रपति बीचको साँठगाँठमा संविधान नै सिद्धाउने खेल भएको भन्दै विपक्षीसँग 149 सांसद रहँदा पनि नियुक्ति नगर्नु दुराशयपूर्ण भनेका थिए। विश्वासको मत नलिएका प्रधानमन्त्रीलाई अब प्रधानमन्त्रीमा रहनु भएन भनेर राष्ट्रपतिले भन्नुपर्नेमा त्यो नगरेको टिप्पणी निवेदकतर्फको छ। संसदको विश्वास नभएको प्रधानमन्त्री 1 मिनट पनि पदमा बस्न नमिल्ने भन्दै संविधानको धारा 76 उपधारा 5 अनुसार सांसदले स्वतन्त्र रूपमा प्रधानमन्त्री चयन गर्न पाउने नयाँ व्यवस्था भएको तर्क अगाडि सारेका थिए। यसमा दलीय ह्विप नलाग्ने उनीहरूको धारणा थियो। कुन सांसदले कसको पक्षमा मत दिन पाउने र कसले नपाउने भनेर छुट्याउने अधिकार राष्ट्रपतिमा नभएको तर राष्ट्रपतिले त्यसरी नै विपक्षीलाई रोकेको विषय पनि इजलासमा उठाइएको थियो। राष्ट्रपतिको मनोविज्ञान संविधानको धारा 76 उपधारा 1-5 बमोजिमको प्रधानमन्त्री ओली नै बन्नुपर्ने देखिएको भनेका थिए। कुल 12 घण्टाको समय बहस गरेका निवेदकतर्फका कानून व्यवसायले अदालतले नै देउवालाई प्रधानमन्त्रीका रूपमा नियुक्ति गर्नुपर्ने र प्रतिनिधि सभा बैठकको मिति समेत तोक्नुपर्ने माग गरेका छन्। निवेदकका तर्फबाट प्रारम्भिक सुनवाई सकिएपछि सोमबारदेखि सरकारी पक्षले बहस गर्नेछ। उनीहरूका लागि पनि 15 घण्टाको समय दिइएको छ। विपक्षीको बहस सकिएपछि निवेदकले त्यसको जवाफ दिनेछन् भने त्यसपछि सर्वोच्च बार र नेपाल बार एसोसिएसनका तर्फबाट गएका 4 एमिकस क्युरीले 2 घण्टाको समय पाउनेछन्। यी सबै सुनवाईको प्रक्रिया सकिएपछि इजलास अन्तिम आदेशमा प्रवेश गर्नेछ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।
सत्तारूढ़ दल नेकपा एमालेको संस्थापन पक्षले दशौं महाधिवेशन आयोजक कमिटीको बैठक बोलाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको संस्थापन पक्षधर स्थायी समितिले महाधिवेशन आयोजक कमिटीको बैठक असार 16 गते बोलाउने निर्णय गरेको हो। पूर्व माओवादी खेमाका नेताहरू समेत सम्मिलित बैठकमा सर्वोच्च अदालतले कर्णाली प्रदेशसभाका 4 सदस्यलाई पुनर्बहाली गर्न दिएको आदेश र माधव कुमार नेपाल पक्षका नेतामाथिको कारवाही प्रक्रियाबारे पनि छलफल भएको थियो। दशौँ राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक आउने असार 16 गते बिहान 11 बजे काठमाडौँमा बस्ने गरी बैठकले निर्णय गरेको छ। कारवाही हाम्रो रहरको विषय थिएन, तर आफ्नो पार्टीको सरकारलाई बर्खास्त गरेर अपदस्थ गरेर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन साथीहरूका हस्ताक्षरहरू प्रयोग भइसकेपछि यहाँभन्दा अनुशासन उल्लङ्घनको विषय त अर्को केही हुन्छ जस्तो मलाई लाग्दैन। यो कम्युनिस्ट पार्टीमा मात्रै होइन, सामान्य जसलाई हामी बुर्जुवा पार्टी भन्छौँ ती पार्टीहरूमा समेत पनि यो त कतै कदापि पनि स्वीकार्य क्षम्य हुने विषय मानिँदैन। त्यसो भएको हुनाले कारवाही एउटा बाध्यात्मक अवस्था हो। फेरि पनि अब परिवर्तित सन्दर्भमा केही निर्णयहरू गर्नु पर्यो भनेदेखि आयोजक कमिटीले गर्न सक्नेछ। पार्टी एकताबारे अरू कुरा मिलेमा सर्वोच्चको आदेश र असन्तुष्ट पक्षको समेत माग सम्बोधन हुने गरी महाधिवेशन आयोजक कमिटीलाई अघि नबढाउने संस्थापनको तयारी छ। तर असन्तुष्ट पक्षले भने नवौँ महाधिवेशनबाट निर्वाचित बाहेकको सबै संरचनालाई अवैध भन्दै आएको छ। आजको स्थायी समिति बैठक पनि सर्वोच्चको आदेश विपरीत र एमालेको नभई गुटको भएको असन्तुष्ट पक्षको दावी छ। सर्वोच्च अदालतले जेठ 27 महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटी सरह पार्टीका नेता तथा कार्यकर्तालाई कारवाही गर्ने अधिकार नरहेको भनी कर्णाली प्रदेशसभाका 4 सदस्यलाई पुनर्वहाली गरेको थियो। यसैबीच महाधिवेशन आयोजक कमिटीको बैठक बोलाउने एमालेको संस्थापन पक्षको निर्णयलाई असन्तुष्ट समूहले सर्वोच्च अदालतको आदेश विपरीत अवैध र एकताको अन्तिम प्रयास पनि भाँड्ने खेल भनेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले बोलाएको बैठकमा असन्तुष्ट पक्ष सहभागी हुन्छ कि हुँदैन भनेर हामीले एमाले नेता गङ्गालाल तुलाधरलाई सोधेका छौँ। आजको यो बालुवाटारमा भएको निर्णयप्रति यहाँहरूको प्रारम्भिक प्रतिक्रिया चाहिँ के छ? आज भएको बालुवाटारको बैठक नै त्यो हाम्रो पार्टीको विधानभन्दा विपरीत छ, त्यस कारणले त्यो अवैधानिक छ, त्यो बैठकै होइन, त्यो एउटा गुटको भेला हो र त्यो गुटको बैठक हो। गुटको बैठकले गरेका निर्णयहरू मान्न कोही पनि तयार हुनु पर्दैन। तपाईँहरूलाई यो महाधिवेशनसम्म फर्काउनको लागि अन्तिम प्रयास गर्ने भनिएको छ, यसमा के छ तपाईँहरूको धारणा? सबभन्दा पहिलो कुरो त हामीले माग्दै आएको कुरा, जस्तो जेठ 2 फर्कनुपर्छ भन्ने खालको कुरा, नवौँ राष्ट्रिय महाधिवेशनका म्यान्डेटहरू अनुसार हामी जानुपर्छ भन्ने कुरा, हामी चाहिँ नवौँ महाधिवेशनबाट पारित विधान अनुसार जानुपर्छ भन्ने कुरा, र नवौँ महाधिवेशनबाट पारित विधानभन्दा विपरीत ढङ्गले जो दशौँ महाधिवेशन आयोजक कमिटी गठन गरिएका जस्ता खालका चाहिँ त्यो हास्यास्पद र गाईजात्रापूर्ण जुन खालको कुरा छ त्यो चाहिँ के भन्दाखेरि अमान्य हुन्छ, र त्यो अमान्य भन्ने खालको कुरालाई चाहिँ केपी ओली मान्न तयार हुनुहुन्छ र त्यस गुटका अरू साथीहरू इमान्दार साथीहरू मान्न तयार हुनुहुन्छ भनेर भने हामी एकताको निम्ति हामी 24 घन्टा तयार छौँ, दिनरात तयार छौँ, वर्षै दिन तयार छौँ, हामी चाहिँ 11th hoursम्म पनि तयार छौँ भनेर भनेका हौँ। हामीले भनेका कुराहरू कुनै पनि हालतमा केपी ओलीजीले मान्न तयार हुनु भएन, बरु हामीले राख्दै आएको चाहिँ लचकताका कुराहरू, हामीले वार्तामा बस्दै आएका कुराहरूलाई कमजोरी ठानेर उहाँले 6 जुन निर्देशनात्मक खालको चाहिँ त्यो एउटा अन्तरिम आदेश केपी ओलीको अन्तरिम आदेश जारी गर्नुभयो, त्यो कुरालाई चाहिँ अहिले अदालतले अमान्य ठहर गरिदियो। अमान्य ठहर गरिदिइसकिसके पछाडि पनि फेरि यो नाटक के हो? उहाँहरू स्थायी कमिटीको बैठक भन्दै हुनुहुन्छ, कुन पार्टीको स्थायी कमिटीको बैठक बस्दै हुनुहुन्छ, फेरि दशौँ राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक बोलाउँदै हुनुहुन्छ अरे, कुन म्यान्डेट अनुसार बोलाउँदै हुनुहुन्छ? र अदालतले गरेको यो निर्णय जुन कुरा हामीले माग गर्दै आएका थियौँ त्यसका विरुद्धमा उहाँ भ्याकेटमा गइसक्नु भएपछि उहाँहरू पुनरावलोकनमा गइसक्नु भइसके पछाडि त्यो यो एक प्रकारले भन्यो भने एकताको औचित्य पनि समाप्त भइसकेको छ। तर उहाँहरू बेलुका बेलुका राति 2 चाहिँ 12 निर्णय गर्नु चाहिँ ज्यादा चाहिँ के भने उहाँहरू चाहिँ आतुर हुनुहुन्छ र त्यसको निम्ति मन पराउनुहुन्छ। यदि त्यस्तै हो भने पनि 11th hour भने के 11:59 रातिको पनि त्यो पनि त्यस्तो बेलामा पनि हामी एकता गर्न तयार छौँ, तर यो एकताको कुनै सम्भावना म देख्दिनँ। अब के भयो भने चाहिँ यहाँहरूको सामूहिक बैठक हुनसक्छ?
सामूहिक बैठक के हुन सक्छ भनेर भन्दा सबभन्दा पहिला उहाँहरूले भ्याकेटमा जुन भाग जानुभएको छ, पुनरावलोकनमा जानुभएको छ, त्यो वाहियात खालको चाहिँ गतिविधि गर्नुभयो र त्यसको उहाँहरूले फिर्ता लिनुपर्छ। दोस्रो कुरो चाहिँ नि केपी ओलीले जे खालको कामहरू गर्दै हुनुहुन्छ उहाँले पुरै प्रतिगमनको मतियार भएर पुरै चाहिँ नि विसर्जनवादतिर कम्युनिस्ट पार्टीलाई चाहिँ समाप्त पार्ने दिशातिर जसरी गइराख्नु भएको छ उहाँ सबभन्दा पहिला सचिनु पर्दछ। यो सचिने खालको कुराहरू चाहिँ व्यवहारता ती खालका कुराहरू चाहिँ देखिन्छन् भनेर भने जस्तो उदाहरणको लागि केपी ओली र माधव नेपाल बसेर वान टु वान वार्ता हुन्छ, उहाँहरूको बिचमा चाहिँ लिखत हुन्छ, त्यो लिखतलाई स्थायी कमिटीले अनुमोदन गर्छ, केन्द्रीय कमिटीले अनुमोदन पोलिट ब्युरोले अनुमोदन गर्छ, केन्द्रीय कमिटीले अनुमोदन गर्छ र तपाईँहरू सम्पूर्ण पत्रकारहरूमा चाहिँ सार्वजनिक गर्ने खालको एउटा स्थिति हुन्छ भने विश्वासको वातावरण हुन्छ र चाहिँ त्यो एकीकृत कम्युनिस्ट पार्टी त्यो पनि केपी ओली सचेको र चाहिँ एक प्रकारले भने रूपान्तरित भएर आएको अवस्थाको नयाँ ऊर्जाका साथ त्यस्तो कम्युनिस्ट पार्टीको नेकपा एमालेको र सशक्त नेकपा एमालेको बैठक भयो भने हामी बैठकमा भन्न सक्छौँ। उहाँ हुनुहुन्थ्यो एमाले असन्तुष्ट पक्षका नेता गङ्गालाल तुलाधर। सर्वोच्च अदालतले सत्तारूढ एमाले नेता युवराज कार्कीलाई राजदूत नियुक्तिका लागि गरेको सिफारिस कार्यान्वयनमा पनि अङ्कुश लगाएको छ। सर्वोच्चका न्यायाधीशद्वय सपना मल्ल प्रधान र प्रकाश कुमार ढुङ्गानाको इजलासले कार्कीको शैक्षिक योग्यतामा प्रश्न उठाउँदै उनलाई राजदूत नियुक्तिका लागि गरेको सिफारिस कार्यान्वयन नगर्न सरकारलाई आज अन्तरिम आदेश दिएको हो। सर्वोच्चले राजदूतका लागि कार्कीको शैक्षिक योग्यता नपुग्ने भनेको छ। मन्त्री परिषदले वैशाख अन्तिम साता कार्कीलाई बहराइनको राजदूत नियुक्ति गर्न सिफारिस गरेको थियो। उनलाई नियुक्तिको सिफारिस गर्नुअघि वैशाख 25 गते सरकारले राजदूत नियुक्ति सम्बन्धी निर्देशिका संशोधन गरेको थियो। निर्देशिकामा पहिले राजदूतका लागि न्यूनतम स्नातक शैक्षिक योग्यता तोकिएको थियो तर मन्त्री भइसकेकाहरूका हकमा शैक्षिक योग्यता नचाहिने गरी वैशाख 25 निर्देशिका संशोधन गरिएको थियो। सर्वोच्चले नै यसअघि निर्देशिका सच्याउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिइसकेको छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 1353 जनामा कोरोना संक्रमण देखिएको छ। नेपालमा कोभिडबाट मृत्यु हुनेको संख्या आज 34 थपिएपछि 9000 नाघेको छ। 6000 जनाको पिसिआर परीक्षण गर्दा 22.5% संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकामा सबैभन्दा बढी 424 संक्रमित थपिएका छन्। यस्तै सुनसरीमा 171, मोरङमा 104, कास्कीमा 83 र नुवाकोटमा 58 जना थपिएका छन्। पछिल्लो 24 घण्टामा 3007 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले 40,300 सक्रिय संक्रमित छन्। तीमध्ये 37,489 घरमै र 2,847 जना संस्थागत आइसोलेसनमा छन्। 706 जनाको आइसियू र 200 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। अधिकांश जलविद्युत आयोजना पानीको बहावमा आधारित रहेकाले वर्षायाममा उत्पादन बढ्छ। खपत गरेर नसकिएकाले गत वर्षको वर्षायाममा भारतमा निर्यात नै गरिएको थियो तर यसपालि अहिले पनि 400 मेगावटभन्दा बढी आयात गरेर माग धान्नु परिरहेको छ। यसपालि मनसुन सुरु हुने बित्तिकै आएको बाढी पहिरोबाट 1 दर्जनभन्दा बढी जलविद्युत आयोजनामा क्षति पुग्यो। असार पहिलो साता सरकारीतर्फ 400 र निजी क्षेत्रतर्फ झन्डै 300 मेगावट बिजुली उत्पादन बन्द भयो। 10 दिन अघि क्षति पुगेका कालीगण्डकी, त्रिशुली, मर्स्याङ्दी लगायत आयोजनाबाट अहिले पुनः उत्पादन त भइरहेको छ तर बेला बेलामा समस्या आउने गरेको छ। निजी क्षेत्रतर्फ क्षति पुगेका भोटेकोसी, झिमरुङ लगायत 250 मेगावट क्षमताका आयोजना अवरुद्ध छन्। सम्पन्न भइसकेका आयोजनाहरू पनि कतै चाहिँ बाढी पसेर हेड हाउसमा चाहिँ त्यो समस्या बनाएको छ। त्यो गार्बेज लिएर आएर चाहिँ ढुङ्गा माटो बालुवा ठोला ठोला चाहिँ बोल्डरहरू ढुङ्गाहरूको चाहिँ चट्टानहरू लिएर आएर रोक दिएर त्यो चाहिँ उत्पादन रोकिएको अवस्था छ भने अर्कोतिर चाहिँ ट्रान्समिसन लाइनका धेरै जसो ठाउँका टावरहरू चाहिँ पहिरोले चाहिँ भत्केका छन् र तिनको रिपेयर मेन्टेनेन्स गर्ने काम चाहिँ अहिले भइरहेको छ। हिउँदमा 450 मेगावट पुगेको आयात बाढी पहिरो आउनु अघि 200 मेगावटमा झरेको थियो। आयोजनामा क्षति नपुगेको भए यतिखेर विद्युत आयात गर्नुपर्ने अवस्थै हुने थिएन। नदीमा पानीको सतह बढ्दा उत्पादन 1600 मेगावट पुग्ने क्षमता छ। अहिले उच्चतम माग हुने समयमा 1300 मेगावट खपत हुन्छ।
यस हिसाबले 300 मेगावाट भन्दा बढी बिजुली त खेर जाने अवस्था थियो। तर बाढी पहिरोले उत्पादन 900 मेगावाटमा सीमित हुँदा अहिले पनि 400 मेगावाट भन्दा बढी बिजुली भारतबाटै आयात गर्नु परिरहेको हो। बर्खायाममा चाहिँ हामीलाई सहज हुने हो भनेको विद्युत आयात त्यति गर्नु नपर्ने त मिनिमम गर्नुपर्ने त्यो अवस्था यथार्थ हो। तर अस्ति जुन जेठको अन्तिम महिना गतेबाट जुन बाढी आयो र असार 1, 2, 3 गते धेरै नै डिस्टर्ब भएको थियो उत्पादनमा, अहिले मैले भर्खरै भने चाहिँ त्यो दिनहरूमा चाहिँ हामीले विद्युत आयात बढाएका थियौँ। जुन हाम्रो 200-250 मेगावाटमा घटेको थियो त्यसलाई फेरि त्यस्तो अवस्थामा लोड चाहिँ नगरिकन देशभरि नै विद्युत वितरणलाई नियमित सुचारू राख्नको लागि हामीले झन्डै 550 मेगावाटसम्म पनि आयात पिक लोडमा बढायौँ र अहिले फेरि अलिकति घटेकै छ किनभने अलिक सुचारू भयो, केही न केही त अझै अवरोध छ। प्राधिकरणले उत्पादन धेरै भएकाले गत वर्षको वर्षायाममा 10 करोड 10 लाख युनिट विद्युत निर्यात गरेको थियो। तर यसपालि बाढी पहिरोले क्षति पुगेका सबै आयोजना कहिलेबाट सञ्चालनमा आउँछन् भन्ने यकिन नभएकाले निर्यातको सम्भावना देखिँदैन। अर्कातिर निजी क्षेत्रका 7 वटा आयोजना सम्पन्न भए पनि राष्ट्रिय प्रसारण लाइनमा जोडिएका छैनन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ अञ्जना लामिछाने, काठमाडौँ। विवादका बीच कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजनाको काम अगाडि बढाउन कार्यालय स्थापना गरिएको छ। डाइभर्सनको काम अगाडि बढाउन संघीय सरकारले जोडबल गरेसँगै लुम्बिनी र गण्डकीका प्रदेश बीच भने थप तुच सृजना भएको छ। गण्डकी सरकारले आयोजना कुनै पनि हालतमा बन्न नदिने बताइरहेकै बेला अर्थमन्त्री विष्णु पौडेलको जोडमा डाइभर्सनको काम जबरजस्त थालिएको हो। कालीगण्डकी नदीलाई तिनाउ नदीमा मिसाएर रूपन्देही, कपिलवस्तु र नवलपरासी पश्चिमको करिब 1,07,000 हेक्टर खेतीयोग्य जमिन सिँचाइ गर्ने र 126 मेगावाट विद्युत उत्पादन गर्ने उद्देश्यले कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजना अगाडि बढाइएको हो। 10 वर्षमा सक्ने गरी 1,80,000,000,000 रुपियाँ लागत अनुमान गरिएको आयोजना कार्यालयको शनिबार बुटवलमा उप प्रधानमन्त्री विष्णु पौडेलले उद्घाटन गरे। यो आयोजनाको कार्यान्वयनमा यसको तयारी कार्यमा कुनै पनि हिसाबले स्रोतको अभाव हुने छैन, बजेटको अभाव हुने छैन। यो आयोजनाको तयारी कार्यका लागि काममा खट्ने आवश्यक पर्ने दक्ष जनशक्तिको अभाव हुने छैन। डाइभर्सनका लागि स्याङ्जा जिल्लाको कालीगण्डकी नदीको रामदीभन्दा 2.5 किलोमिटर तल ड्याम निर्माण गरिनेछ, जसमा 27 किलोमिटर सुरुङ हुँदै पाल्पाको तिनाउ गाउँपालिकाको दोभानमा पानी ल्याइनेछ। करिब 9 मिटर चौडाइको सुरुङ मार्गबाट 81.6 क्युसेक पानी तिनाउ नदीमा मिसाइनेछ। दोभानमा निर्माण हुने ड्यामबाट 126 मेगावाट विद्युत उत्पादन गर्ने प्रारम्भिक अध्ययन भएको छ। बुटवल नजिकै बेलबासमा दोस्रो विद्युत गृह निर्माण हुने गरी डिपिआर बन्दैछ। बेलबासमा विद्युत गृहबाट 27 किलोमिटर लामो नहर बनाएर तिनाउको पश्चिम क्षेत्र हुँदै कपिल वस्तुसम्म सिँचाइ सुविधा पुर्याउने लक्ष्य छ। जग्गा अधिग्रहणको कामहरू र अन्य आयोजना सञ्चालन गर्नुभन्दा टेन्डर गर्नुभन्दा अगाडि गर्ने कामहरू हामीले आगामी वर्षमा नै यसलाई सुरुवात गर्छौँ र यो 10-12 वर्षभित्रमा यहाँको लगभग 1,07,000 हेक्टर जमिनमा हामीले 12 महिना चाहिएको मात्रामा चाहिएको जति पानी सिँचाइको लागि उपलब्ध हुनेछ। आयोजना अघि बढ्ने अपेक्षामा लुम्बिनीवासी खुसी छन्। तर गण्डकी प्रदेश सरकारले भने आफूसँग समन्वय नगरी कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजना अगाडि बढाएर सङ्घीय सरकारले प्रदेश प्रदेशबीच द्वन्द्व निम्ताउने काम गरेको भन्दै असन्तुष्टि जनाएको छ। आयोजनाले कालीगण्डकी नदीको धार्मिक, सांस्कृतिक अस्तित्व, प्राकृतिक, जैविक तथा वातावरणीय क्षेत्रमा असर पार्ने र रामदीदेखि देवघाटसम्मका बासिन्दाको भावना विपरीत हुने हुँदा आयोजना अगाडि बढ्न नदिने प्रदेश सरकारले बताएको छ। यो नितान्त गलत छ। यस्तो गलत निर्णय संहिता विपरीत, संविधान विपरीत र गण्डकी प्रदेशको जनताको हित विपरीत निर्णय गर्दाखेरि गण्डकी प्रदेश सरकार चुप लाएर बस्न सक्दैन, बस्दैन। नदी डाइभर्सनको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार वातावरणीय प्रभाव अध्ययनको निष्कर्षका आधारमा आयोजना अगाडि बढाउन लागिएकाले तल्लो तटीय क्षेत्रमा असर नपर्ने आयोजनाको दावी छ। तर सङ्घीय सरकारले 2071 सालको नीति तथा कार्यक्रममा यो आयोजना समेटेदेखि नै गण्डकी प्रदेशमा विरोध हुँदै आएको छ। आफ्नो जिल्लाबाट सुरुङ खनेर पानी लैजाँदा वातावरणीय विनाश हुने भन्दै पाल्पावासी पनि असन्तुष्ट छन्।
विवाद कायमै रहने हो भने तामझामका साथ कार्यालय उद्घाटन भए पनि काली गण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजनाको काम अगाडि बढ्न सक्दैन। संघीय सरकारले कुनै क्षेत्रमा लोकप्रियता देखाउने तर प्रदेश प्रदेश र स्थानीय बासिन्दाबीच द्वन्द्व सिर्जना गर्नुभन्दा विस्तृत अध्ययन प्रतिवेदन सकेर त्यसका नाफाघाटा आकलन गरी दुवै पक्षको भावना अनुसार आयोजना अगाडि बढाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठ र पोखराबाट भूपाल गुरुङ र पाल्पाबाट माधव पर्यालका साथमा अमृता अनमोल बुटबल रूपन्देही। विकास निर्माणमा कछुवा गतिमा रहेको सुदूरपश्चिम सरकार आर्थिक वर्षको अन्तिममा आएर बजेट सकाउन सक्रिय देखिएको छ। आर्थिक वर्ष सकिन केही दिन मात्रै बाँकी रहेका बेला असार 7 गते मन्त्री परिषदको निर्णयबाट 100 योजनामा 11 करोड वितरण गरेको छ, त्यो पनि कार्यकर्ता केन्द्रित गरेर। विकास बजेट खर्चको गति सुस्त रहेकै बेला सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्षको अन्तिममा रकमान्तर गरी अनुदानका नाममा बजेट बाँडेको छ। मन्त्रीको जिल्ला तथा निर्वाचन क्षेत्रका स्थानीय तहलाई सशर्त अनुदान भन्दै 111 योजनामा 11.5 करोड रकम वितरण गरिएको छ। आर्थिक वर्ष सकिन केही दिन मात्रै बाँकी रहेका बेला असार 7 गते मन्त्री परिषदबाट निर्णय गर्दै कार्यकर्ता लक्षित रकमको अख्तियारी दिइएको हो। यस्तै व्यावसायिक कृषकलाई वितरण गर्न भन्दै 1 करोड बढीका कृषि सामग्री खरिदको तयारी छ। सामग्री खरिदमा प्रक्रिया मिचेर काम भइरहेको सार्वजनिक लेखा समितिले जनाएको छ। मध्य असारमा आवश्यकता भन्दा कार्यकर्ता पोस्न बजेट रकमान्तर हुन थालेको लेखा समितिको ठहर छ। कार्यकर्ता पोस्ट गर्नको लागि र असारको मध्य असारमा पठाइरहेछ र नियमित बजेट एकातिरबाट खर्च हुन सकेको छैन भने एकातिरबाट यस्ता चाहिँ बिचमा गएर चाहिँ मन्त्री परिषदबाट डिसिजन गरेरका बजेटहरूले चाहिँ अनियमितता हेरिरहेछ। यसमा सार्वजनिक लेखा समितिले पटक पटक बैठक बसालेर ती बजेटहरू चाहिँ त कसरी तपाईँहरूले पठाउनु भएको छ। सुदूरपश्चिम सरकारले चालु आर्थिक वर्षका लागि विनियोजित बजेटमध्ये जेठसम्म 40% पनि खर्च गर्न सकेको छैन। 17 अर्ब पुँजीगत बजेट विनियोजन गरेको सरकारले अहिलेसम्म 6.71 अर्ब मात्रै खर्च गर्न सकेको छ। विषयगत मन्त्रालयको प्रक्रियागत बजेट खर्च गर्न नसक्ने तर प्रक्रिया मिचेर कार्यकर्तालाई बजेट बाँड्नुले सरकारको नियत नै गलत देखाएको प्रतिपक्षीको आरोप छ। रूपान्तर गर्ने कुरा भनेको त्यो नितान्त रूपमा गैर संवैधानिक काम हो, तर यसो गरिन्छ भने चाहिँ यसको मतलब के भने यो सोझै अख्तियारको दुरुपयोग हो। म अझ पनि प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु, यस्तो प्रक्रियामा नजानुहोस्, विधि र पद्धतिलाई मान्नुहोस्, विधानलाई मान्नुहोस्, संविधानलाई मान्नुहोस् र एउटा आफ्नो स्वार्थलाई आफ्नो कोटरीको स्वार्थको लागि सम्झेर मन पनि ढङ्गले गर्नुहुन्छ भने यो स्वेच्छाचारीले चाहिँ दिगो पनि केही आउँदैन, यो दुर्भाग्य निप्टाउँछ। सरकारको असारे विकास प्रवृत्ति सुरुवातबाटै सुधार हुन सकेको थिएन, त्यसैमाथि बजेट खर्च गर्ने नाममा यसरी असारमा विनियोजन गरिएको बजेट सदुपयोगभन्दा दुरुपयोग बढी हुने निश्चित छ। अझ अन्तिम अवस्थामा मन्त्री परिषदबाट निर्णय गरेर रकम बाँड्दै संस्थागत तथा नीतिगत अनियमिततालाई बढावा दिइएको छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली। शेयर बजार मापन गर्ने परिसूचक आज 27 अङ्कले बढेको छ। यस्तै बजारमा 7 अर्बभन्दा बढीको कारोबार भएको छ। आज वाणिज्य ब्याङ्क, जलविद्युत, व्यापार, उत्पादनमूलक लगायत 8 समूहले परिसूचक 2870 अङ्कमा पुर्याएका हुन्। वाणिज्य ब्याङ्क र जलविद्युत समूहको परिसूचक 2% धेरैले बढेको छ। सेन्चुरी ब्याङ्क र माथिल्लो तामा कोशी जलविद्युत आयोजनाका लगानीकर्ताको सम्पत्ति 10% वृद्धि भयो। बिमा, वित्त, विकास ब्याङ्क र होटल समूहका लगानीकर्ताको सम्पत्ति भने घटेको छ। बजारमा आज 2,09,74,000 किता सेयर 7,16,74,00,000 रुपियाँमा किनबेच भएको छ। शेयर बजारमा लगानी बढ्दा त्यसबाट ब्रोकर कम्पनी र सरकार सबैभन्दा बढी लाभान्वित भएका छन्। यो आर्थिक वर्षमा 11 महिनामै सरकारी ढुकुटीमा सवा 13 अर्बभन्दा बढी कर जम्मा भएको छ भने ब्रोकर कम्पनीले पनि 8 अर्बभन्दा बढी कमाएका छन्। शेयर बजारमा जेठ 30 गते कृतिमानी कारोबार भयो। त्यो दिन नेप्से परिसूचक 38 अङ्कले बढ्दा 19,55,00,000 रुपियाँको सेयर किनबेच भएको थियो। यो किनबेचमा कति लगानीकर्ताले कति कमाए ठ्याक्कै भन्न सकिँदैन, तर ब्रोकर कम्पनी र सरकारले भने मनग्गे रकम हात पारे।
त्यो एक दिनमा 50 ब्रोकर कम्पनीले 11,16,00,000 कमिसन पाए भने सरकारी खातामा 22 करोड रुपियाँ भन्दा बढी कर जम्मा भयो। गत आर्थिक वर्ष असार मसान्तमा सेयर बजार मापन गर्ने परिसूचक 1,350 अङ्कमा थियो। त्यस यताको अवधिमा परिसूचक 100% भन्दा धेरै बढेकाले लगानीकर्ताको सम्पत्ति पनि बढेको छ। गत आर्थिक वर्ष 1,39,82,00,000,000,000 सेयर किनबेच भएको थियो। यो वर्षको 11 महिनामै 12,32,00,000,000,000 भन्दा बढीको सेयर कारोबार भएको छ। एक वर्षमा आकाशिएको सेयर बजारबाट लगानीकर्ताले मात्र कमाएका छैनन्, ब्रोकर कम्पनी पनि मालामाल भएका छन्। सरकारी ढुकुटीमा सेयर बजारबाट 14 गुणा बढी कर सङ्कलन भएको छ। यो आर्थिक वर्ष जेठसम्म सरकारी ढुकुटीमा पुँजीगत लाभकर बापत 12,11,95,00,000 र आयकर बापत 1,21,00,000,000 रुपियाँ भन्दा बढी जम्मा भएको छ। सेयर लगानीकर्ताले अहिले नाफाको 5% सरकारलाई पुँजीगत लाभकर बापत तिर्नुपर्छ। आयकर बापतको रकम ब्रोकर कम्पनीले बुझाएका हुन्। यो 11 महिनामा ब्रोकर कम्पनीले 8,08,00,000,000 कमिसन लिएका छन्। यस्तै नियामक निकाय नेपाल स्टक एक्सचेन्जले 2,00,00,000,000 भन्दा बढी र धितो पत्र बोर्डले 36,89,00,000,000 कमिसन पाएका छन्। यी दुवै निकायले गत आर्थिक वर्ष भन्दा 8 गुणा बढी कमिसन पाएका हुन्। बजारबाट सरकार, नियमनकारी निकाय र ब्रोकर कम्पनी सबैले उल्लेख्य लाभ पाए पनि यिनले लगानीकर्ताको हितप्रति भने उति साह्रो ध्यान दिएका छैनन्। बरु नियामकबाट बजारको संवेदनशीलतालाई बेवास्ता गरी लगानीकर्ताको सम्पत्ति तलमाथि हुने गरी जथाभावी वक्तव्य आउने गरेको छ। कान्तिपुर समाचारका लागि आर्थिक ब्युरोको रिपोर्ट। सेयर बजारमा नियामक निकायले लिने कमिसन, ब्याङ्कलाई ब्रोकर लाइसेन्स लगायत विषयमा हाम्रा सहकर्मी सुधील पोखरेलले वित्त विश्लेषक मुक्ति अर्यालसँग कुराकानी गरेका छन्। कोरोना महामारीका कारण व्यापार व्यवसाय ठप्प जस्तै छन् होइन, जसका कारणले गर्दाखेरि कम्पनीहरूले मुनाफा बढाउन सकेका छैनन्। यस्तो बेलामा सेयर बजारमा भने उछाल आएको छ होइन, के अहिलेको सेयर बजारले चाहिँ अर्थतन्त्रलाई प्रतिबिम्बित गर्न सक्छ? अर्थतन्त्रलाई यसले प्रतिबिम्बित गर्नै पर्छ, गर्छ, नगर्ने होइन। बिना आधार यतिकै बढ्ने भन्ने कुरा हुँदैन। तर के हो भन्दाखेरि मार्केट बढ्नुमा अरू फ्याक्टरहरू पनि हुन्छन्। अर्थतन्त्र यस कोरोनाको कारणले लकडाउन भएर अलिकति शिथिल भएको पनि हामी मान्न सक्छौँ। तर यो लकडाउन उठेपछि फेरि अर्थतन्त्र ब्याक हुन्छ भन्ने आशमा, एक्सपेक्टेसनमा लगानीकर्ताहरूले लगानी गरेको हुनसक्छ। त्यसले गर्दाखेरि मार्केटको मार्केटमा अहिले आएको उछाललाई हामीले यतिकैमा चाहिँ अस्वाभाविक मान्न चाहिँ सक्दैनौँ। अहिलेका कम्पनीहरूको वित्तीय विश्लेषण गर्दाखेरि यो किसिमको बढोत्तरी छ नि, यो स्वाभाविक छ कि छैन? वित्तीय विश्लेषण गर्दाखेरि केही कम्पनीहरू हुनसक्छ स्वाभाविक छैन, केही कम्पनीहरू स्वाभाविक छ, केही कम्पनीहरू राम्रो छ, कोही कम्पनीहरू नराम्रो छ। त्यो त मार्केटमा जहिले पनि रहन्छ त्यस्तो अवस्था। त्यसले गर्दाखेरि अब लगानी गर्दाखेरि त्यो कुरो पत्ता लगाएर चाहिँ गर्नु पऱ्यो। तर क्यापिटल मार्केटको स्वभाव यही नै हो। हेर्नुहोस्, सेयर बजारको आकार चाहिँ अहिलेको हाम्रो चाहिँ जिडिपीको अर्थात् अर्थतन्त्रकै आकार बराबर हुन लागेको छ। यसबाट चाहिँ मुलुकले चाहिँ लाभ लिन सकेको छ कि छैन? मुलुकले लाभ लिएको छ, यस, एब्सोल्युटली लिएको छ। किन नलिने है? पुँजी बजार बढ्दाखेरि अरू कम्पनीहरूलाई आउनको लागि प्रेरित गर्छ। पुँजी बजारका गतिविधिहरू बढेर जाँदाखेरि गभर्मेन्टले चाहिँ राजस्वहरू राम्रो सङ्कलन गरेको छ। र जिडिपीसँग पुँजी बजारको सम्बन्ध हेर्दाखेरि यस्तो कुनै डिफाइन्ड रिलेसन चाहिँ छैन है, वर्ल्डमै कहीँ पनि छैन। हेर्नुहोस्, फेरि आजको मार्केट भनेको भोलिको एक्सपेक्टेसन हो है, फ्युचरमा कम्पनीहरूले गर्ने फाइनेन्सियल पर्फर्मेन्सलाई आज हामीले फ्याक्टर गरेर डिस्काउन्ट गरेर आज ल्याएको हो। भोलि 1 वर्ष 2 वर्ष 5 वर्षमा कम्पनीहरूले राम्रो गर्छ भन्ने लाग्छ भने मार्केट आज बढ्न सक्छ। अहिलेको कारोबारबाट चाहिँ सेयर ब्रोकरहरूले चाहिँ लगभग दैनिक चाहिँ औसतमा चाहिँ 22,00,000 रुपियाँ आम्दानी गरेका छन्। तर सेवाग्राहीहरूलाई चाहिँ उनीहरूले दिने सेवा छ नि, त्यसमा चाहिँ धेरैको गुनासो छ, यसलाई चाहिँ कसरी हेर्नुभएको? हो, यो गुनासो एकदम ठुलो छ। उनीहरूले आम्दानी गरेको छ त्यसमा हामीले कम्प्लेन गर्न सक्दैनौँ। उनीहरूले बिजनेस गरेर नै आम्दानी गर्ने हो, त्यो राम्रो ठिक छ, त्यसलाई चाहिँ हामीले अन्यथा मान्नु हुँदैन। तर
सेवाग्राहीहरूलाई उनीहरूले सेवा पनि दिनुपऱ्यो। विशेष गरी चाहिँ ब्रोकरहरूले दिने सेवा सुविधामा चाहिँ कहाँ के सुधार गर्नुपर्छ? धेरै यसमा धेरै सुधारको खाँचो छ। हेर्नुहोस्, ब्रोकरको प्लेटफर्मले नै काम गर्दैन, कतिपयहरूको गुनासो छ टाइमली चाहिँ हाम्रो के अरे पैसा चाहिँ आउँदैन भन्ने छ, टाइमली किनबेच हुँदैन भन्ने छ। त्यसमा पनि अरू थुप्रै चाहिँ जुन पेनाल्टीका कुराहरू, जुन त्यो क्लोज आउटका कुराहरू छन्, यी यस्ता कुराहरू चाहिँ ले गर्दाखेरि लगानीकर्तालाई धेरै नै मर्का परेको चाहिँ छ। जब 50-60 मात्रै ब्रोकर हुन्छ नि, त्यो कम्पिटिसन नभएको कारणले सेवामा सुधार नआएको हो। अहिले कारोबार चाहिँ दैनिक 19.5 अर्बसम्मको भएको छ, होइन? यस्तो बेलामा 50-60 ब्रोकरहरू मात्रै सीमित छन्, के ब्रोकरको सङ्ख्या बढाउनु पर्ने बेला भएन? एब्सोल्युटली, यो बढाउनु ढिला भइसक्यो। आज होइन, आजभन्दा 10 वर्ष अगाडि नै बढाउनु पर्थ्यो। बढाउँदाखेरि यसरी 40-50-100 गरेर बढाउने होइन, यो खुलै हुनुपर्छ। हेर्नुहोस्, म यो कुरामा कहिल्यै पनि अग्री हुन सक्दिनँ कि अब बढाउँदा पनि 100 या 200 बढाउने भन्ने कुरामा म सहमत हुन सक्दिनँ। यो खुला हुनुपर्छ। जति जो आउन मन लाग्छ, आउन चाहन्छन्, उनीहरूलाई आउन दिनुपर्छ। ब्याङ्कलाई पनि आउन नदिने भन्ने चाहिँ हुँदै हुँदैन, है? उनीहरूलाई पनि दिनुपर्छ। इन्टरनेसनल प्र्याक्टिसमा सबैले लिएको छ, लिन पाइन्छ, है? त्यहाँ चाहिँ तरिका छ कसरी उनीहरूलाई नियमनमा राख्ने, कसरी त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आयो भने त्यसलाई कसरी सल्भ गर्ने भन्ने तरिकाहरू छन्। ती तरिकाहरू अप्नाएर ब्याङ्कलाई, इन्सुरेन्सलाई या कसैलाई पनि दिन सकिन्छ। अब ब्रोकरेज फी चाहिँ समयानुकूल संशोधन गर्नुपर्ने लाग्छ लाग्दैन? यो ब्रोकर फीको संरचना ठिक छैन कि, यसको यो स्ट्रक्चर जसरी गरिएको छ यो ठिक छैन। ब्रोकर फी चाहिँ ठिक छ, ल माथिको सेलिङ राख्यो अरे त्यो ठिकै छ, ल तर तलको सेलिङ राख्नु हुँदैन र यो ओपनली ब्रोकरलाई छाड दिनुपर्छ, है? ब्रोकरले आफ्नो चाहिँ आफ्नो आवश्यकता अनुसार उसले ब्रोकर फी लगाउने अवस्था हुनुपर्छ। डिमान्ड एन्ड सप्लाईको बेसिसमा कहिलेकाहीँ बल्क बाइङ भयो भने डिस्काउन्टहरू दिने गर्ने, त्यो गर्न सकिन्छ। त्यो गर्दाखेरि लगानीकर्ताहरूले फाइदा लिन सक्छन्। ब्रोकरेज फीमा त केही चाहिँ पहिले अलिकति केही कटौती पनि गरियो, तर नियामक निकाय धितोपत्र बोर्ड र नेप्सेले दिने चाहिँ कमिसन चाहिँ जस्ताको त्यस्तै छ, यो चाहिँ घटाउनुपर्ने जरुरी छ कि छैन? यसको स्ट्रक्चर ठिक छैन। यो धितोपत्र बोर्डले कमिसन लिन मिल्दैन, यो गलत छ, है? यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ यसमा। त्यो भनेको धितोपत्र बोर्डले कमिसन पाउँदाखेरि उसले गर्नुपर्ने नियमनका कामहरू गर्नको लागि ऊ हिचकिचाउने अथवा नगर्ने अवस्था आउनसक्छ। र नेप्सेको पनि, नेप्सेले पनि फी लिने हो, एन्युअल फीहरू लिने हो, है? कमिसन लिने होइन। त्यो अल्टिमेटली जाने त कसलाई, त्यसको भार कसलाई पर्छ भन्दा लगानीकर्तालाई। यो चेन्ज हुनुपर्छ र एन्युअल फीको स्ट्रक्चरमा जानुपर्छ। धितोपत्र बोर्डले चाहिँ अन्तर्राष्ट्रिय अभ्यास विपरीत गएर चाहिँ ग्राहकहरूबाट चाहिँ कमिसन लिँदै आएको हो? यस, त्यो गर्न मिल्दैन, त्यो गलत छ, यो एब्सोल्युटली गलत छ। यो गलत किन छ भन्दा यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। यसको अर्थ के भन्दाखेरि, उसले धेरैभन्दा धेरै कारोबार होस्, कुनै गलत किसिमले कारोबार भए पनि उसलाई कमिसन आउने कारणले उसले आँखा चिम्लिदिन सक्छ। ऊ व्यापारमा इन्भल्भ भयो कि, त्यो व्यापारमा इन्भल्भ हुने उसको उद्देश्य होइन। यसपालि निर्यात 38% बढ्यो। पहिलोपटक निर्यातबाट 1 खर्ब रुपियाँभन्दा बढी भित्रियो, तर यसमा रमाउनु पर्ने कारण भने छैन। निर्यात रैथाने उत्पादनका कारण बढेको होइन, आयात गरिएका कच्चा पदार्थ प्रशोधन गरेर बेच्दा निर्यात बढी भएको हो। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार यो आर्थिक वर्ष 11 महिनामा 1 खर्ब 21 अर्ब रुपियाँ बराबरको वस्तु निर्यात भयो। गत आर्थिक वर्ष 11 महिनामा 88 अर्ब रुपियाँको निर्यात भएको थियो। निर्यातबाट भित्रिएको रकम पहिलो पटक 1 खर्ब नागेको हो। आयात आकाशीय र व्यापार घाटा चुलिरहेका बेला निर्यात बढ्नु आफैमा सकारात्मक हो, तर अहिले निर्यात बढेको स्वदेशी उत्पादनका कारण भने होइन। निर्यात धेरै हुने प्रमुख 10 वस्तुको सूचीमा भटमासको तेल छ, तर यसको कच्चा पदार्थ भने ब्राजिल, अर्जेन्टिना लगायतका देशबाट आयात भएको हो। निर्यात व्यापारमा भटमासको तेलले 35% हिस्सा ओगटेको छ। 11 महिनामा 42.34 अर्ब भटमासको तेल निर्यात भयो। गत आर्थिक वर्ष सोही अवधिमा 10 अर्बको तेल निर्यात भएको थियो। यसपालि आयात धेरै हुने वस्तुको सूचीमा भटमासको तेलको कच्चा पदार्थ 3रो नम्बरमा छ। स्वदेशी उत्पादनको निर्यात खासै बढेको छैन, यसले निर्यात बढेको अङ्कबाट रमाउनुको अर्थ देखिँदैन। नेपालको प्रतिस्पर्धी लाभको वस्तुभन्दा पनि जुन यो कस्टम ड्युटीको डिफरेन्सेस छ, नेपाल भारत वाणिज्य सन्धि अन्तर्गत कस्टम ड्युटी नलागिकन भारतमा जाने जुन सुविधा छ, र तेस्रो मुलुकमा भारतमा आउँदा बढी कस्टम ड्युटी लाग्छ अथवा भन्सार महसुल लाग्छ, यिनको फाइदाबाट मात्रै त्यो आर्बिट्राज ड्युटी आर्बिट्राज भन्छ त्यसको फाइदाबाट चलेको भन्ने कुरो प्रश्न देखिन्छ। त्यसैले अब एकदमै यहाँ खुसी हुनुपर्ने कुरो चाहिँ देख्दिनँ मैले।
गत वर्ष निर्यात बढाउन पाम तेलले भूमिका खेलेको थियो। पाम तेलको कच्चा पदार्थ पनि विदेशबाटै आयात गर्ने गरिएको हो। भारतले नेपालबाट आयातमा रोक लगाएपछि अहिले त्यसको व्यापार खुम्चिएको छ। निर्यात धेरै हुने वस्तुको सूचीमा सिन्थेटिक यान, अलैँची, तयारी कपडा, फलफुलको जुस, चिया लगायतका वस्तु छन्। 11 महिनामा सिन्थेटिक यान 7 अर्ब 17 करोड, अलैँची 7 अर्ब 70 करोड, तयारी कपडा 4 अर्ब 62 करोड, फलफुलको जुस 3 अर्ब 82 करोडको निर्यात भएको छ। केही वस्तुको निर्यात बढ्नु सकारात्मक भए पनि निर्यातजन्य कतिपय वस्तुको उत्पादन नै खुम्चिएको छ। निर्यात प्रवर्धनको नीति कार्यान्वयनमा सरकारी पहल कदमी नै देखिँदैन। रुल्स अफ ओरिजिनलाई फलो गर्दै त्यसैको आधारमा निर्माण गरेको वस्तु हो, त्यसमा भ्यालु एडिसन पुगेको भएर धेरै वस्तुहरू चाहिँ अब हाम्रो आफ्नो प्रडक्सन त्यो र मेटेरियल नहुँदाखेरि हामीले र मेटेरियल ल्याएरै प्रडक्सन गर्ने, त्यसरी धेरै वस्तुहरू चाहिँ हाम्रो निर्यात प्रडक्सन गरेर निर्यात चाहिँ हुने गरिरहेकै छ। यसका साथसाथै अब निर्यात प्रवर्धनका लागि सरकारहरूले पनि केही स्किम ल्याएका छन्। विदेशबाट आयात गरिएका कच्चा पदार्थमा आधारित वस्तुको निर्यातले सरकारको राजस्व केही बढे पनि यसबाट सीमित व्यापारी बढी लाभान्वित भएका छन्। कृषिजन्य र स्वदेशी कच्चा पदार्थमा आधारित वस्तुको निर्यात नबढेसम्म मुलुकलाई आर्थिक रूपमा खासै लाभ हुँदैन। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, इन्धनमा परनिर्भरता घटाउने नीति किन सफल नभएको होला? ए, घोषणा गरेर बिर्सने बानी, बी, नीति नै अव्यवहारिक, र सी, नतिजा बिस्तारै देखिन्छ। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, घोषणा गरेर बिर्सने बानीमा 56%, बी, नीति नै अव्यवहारिकमा 41%, र सी, नतिजा बिस्तारै देखिन्छमा मात्र 3% मत प्राप्त भएको छ। अब आजको प्रश्न, जनमत। हाम्रो प्रश्न छ, आर्थिक वर्षको अन्तिममा आएर विकास बजेट रकमान्तर गरी खर्च गर्नुलाई के भन्नुहुन्छ? ए, कार्यकर्ता पोस्ने उपाय, बी, आर्थिक अनुशासन उल्लङ्घन, र सी, काम देखाउने प्रयास। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। महामारीका कारण सिमानाका बन्द हुँदा पनि चोरी निकासी रोकिएको छैन। यसै सन्दर्भमा हामीले जनकपुरमा सोधेका छौँ, सीमामा चोरी निकासी किन नरोकिएको होला? जनताको आवाज। खेतीपातीको समय छ, त्यो एउटा खादको बोरा ल्याउँदाखेरि पनि किसानहरूलाई चाहिँ धेरै दुःख दिन्छ, धेरै सताउँछ, अनि यो व्यापारीहरूसँग यो त्यो तस्करहरूसँग मिलेर तिनीहरूसँग काम गर्छ। हाम्रो बोर्डर पुरै बन्दै गरिदिनुपर्छ सबभन्दा पहिला, कसैलाई पनि आवाजावाज नहोस्, या त तस्कर होस् या आम जनता होस्, जुन मूल्यमा नेपालमा पाइन्छ त्यो मूल्यमा नेपालमा किन्ने। प्रशासनले पनि घुस लिएर पैसा लिएर सामान पार गरिदिन्छ, बाहिर बाहिरको व्यापारीहरू यहाँबाट सामान पार्सल गर्छ। प्रशासनिक पदाधिकारीहरू छन्, त्यसले तपाईँको इमान्दारीपूर्वक आफ्नो जवाबदेहिता निर्वाह गर्नुपर्छ, त्यसको अलावे अरू कुनै उपाय छैन। प्रशासनले केही भन्दैन, यहाँको वार्ड अध्यक्ष त्यो पनि केही भन्दैन, त्यो पनि त्यसमा संलग्न छ, सबैले चाहे घुस लिएर मात्र यता पास गर्ने। अब यसको लागि आम जनता र सरकार दुवै सचेत हुनु पर्यो, सरकारको आफै ठेगान छैन। ठुलो ठुलो व्यापारीहरू पैसा लिएर माल त पार गरिहाल्छ, तर आम जनताहरू हाम्रो गाउँको मान्छेहरू उहाँ जान्छ, झोला मात्रै 5 केजी सामान ल्यायो भने यसमा के छ भनेर खोज्छ। पुलिस प्रशासनले 10-20 रुपियाँ लिएर छाडिदिन्छ तस्करीहरूलाई। अब मौसम सम्बन्धी जानकारी। Thank you.
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।